हेलो एभ्रिवान। आज मगर दिवसको दिन सबैजनालाई शुभकामना पनि छ। आज चाहिँ यसो घुम्न निस्किने भनेको हो। अनि पाहुनाहरू आउँदै हुनुहुन्छ अरे, उहाँहरूलाई पुरेर बसिरहेछौँ छतमा घाम तापेर। केरुङ्गे खोलाको झोलुङ्गे पुलमा आइयो हामी। अहिले चाहिँ यो झोलुङ्गे पुल कौसतीको हो, कौसती नगरपालिकामा पर्छ। अनि म त अब झोलुङ्गे पुल नै पुल भएको जिल्लाको मान्छे, बागलुङ जिल्ला। अनि यहाँ यतातिर यस्तो झोलुङ्गे पुलहरू देख्न नपाएको धेरै भएको थियो, त्यही भएर आज चाहिँ यो पुल हेर्न जाऊँ भनेर बागलुङको याद दिलाउँछ कि यो पुलले। यस्तो झोलुङ्गे पुलहरू देख्दाखेरि हेर्नुहोस्, देखेको है यहाँ सिनके। खङखङ जस्तै रहेछ। ए दुईटा हो खङखङ त यो डिके। उयो हेर्नु न, यहाँ के कस्तो खान मन लाग्यो क्या मलाई, के गर्ने हो। अब हामी पारी जाने, त्यसपछि हामी खोलाको अब हामी त्यहाँ खोलाको त्यतातिर तल पुलमा जान्छौँ, पुलबाट घुम्दै जान्छौँ खोलाको छेउ। कस्तो राम्रो हो कि यो है। के अरे यो, यसको नाम, शुभ नाम यसको शुभ नाम के अरे? टिप्नै सकिनँ मैले त, हेर टिप्नै नसकेको। यो दुईवटा टिप्दिनु। यो र यो चिसो छ पानी, कस्तो सफा छ है, पिउन नि मिल्ने जस्तै। हात मुख धुने हो, मुख धुने खोलाको शिर भएको भएर मुख नि धुनु नि त। पानी धुलो आएको थियो नि अघि, पानी छुन पाइने रहेछ। धुनु न झम यो पानी झम। चाहिँ यता गाउँतिर खेतमा लगेको अवस्था रहेछ यो। पिउन मिल्छ भने म पिउँछु। पानी सङ्लो छ, पिउन पिउन त मिल्दैन नपिहालौँ होला, किनकि यहाँ माथि खोलाबाट, मलाई यस्तो पानीहरू देख्यो भने यता यो ड्यामबाट मन लाग्छ के। यो सिँचाइको लागि मुख धुम त ल्याइएको पानी हो, त्यो कारण जाँदाखेरि धुलो धुलो हुन्छ। रमाइलो भन्ने कुरा चाहिँ कसैले दिने कुरा होइन, आफूले चाहिँ मान्नुपर्छ होइन। आफ्नो मन हो, आफूले चाहिँ खुसी मान्नुपर्छ। कसैले दिएला अनि यो चिज पाइएला अनि रमाइलो मानौँला फुलको सुन्दरता भनेर चाहिँ कहिले पनि सोच्न हुँदैन, हो कि होइन। अब चाहिँ हामी घरतर्फ जाँदैछौँ, फेरि घर गएर अब हामी यो बाटो जाने होइन। बाई बाई, टेक केयर, बाई बाई भन्नु त।